मौसम शारदीय तर लाग्छ बल्ल वर्षायाम सुरु भएको छ मौसममा आएको अनपेक्षित लुकामारीले अपार धनजनको क्षति बिहोर्नु परेको छ दशैं माने लगत्तै खेतमा झुलेका धान काटेर तिहार उज्यालो बनाउने योजनामा रहेका थुप्रै परिवार नखाना नछानाको अवस्थामा पुगेको छ सुन सरहको अन्न खेतको फाँटमै पानीभित्र डुबेको दृश्यले किसान न खानु न जानुको अवस्थामा पुगेका छन् धान फलेका लहलह फाँट बगर बनेका छन् के मेची के महाकाली जताततै मानवीय विपत्तिको आर्दनाद छ बाढी पहिरोले गाँस बाँस र कपास मात्र गुमेको छैन कतिको काख रितिएको छ कतिको आश्रय खोसिएको छ विकासका पूर्वाधार ढलेका छन् गाउँ जिल्ला जिल्लासङ्घ क्षेत्रको सम्बन्ध टुटेको छ दशैं मनाएर घर फर्कनेको बाटो बगेको छ हेलिकप्टरबाट निरीक्षण त भएका छन् तर राहतका काम प्रभावकारी बन्न सकेका छैनन् हराएकाहरू भेटिएका छैनन् भेटिएकाहरूको जीवन पहिरोले आफैसँग लगेको छ सेना र प्रहरी उद्धारमा त जुटेका छन् तर त्यो प्रयास मात्र पर्याप्त देखिएको छैन कोरोनाबाट बल्ल बल्ल बिउतिन लागेको आर्थिक बजारलाई बाढी पहिरोले नराम्रोसँग हानेको छ नुनदेखि सुनसम्म आयातित अर्थतन्त्रले धानेको मुलुकका लागि पाकेको बालीमा पुगेको क्षति अर्को अपसगुन हो यसले आर्थिक व्यवहारमा ठूलो क्षति पुर्याउने निश्चित छ त्यसभन्दा अघि मानवीय संवेदनाको यस घडीमा मानवीय क्षति कम गर्नेतर्फ सबैको सामूहिक प्रयास अपरिहार्य छ इमेज न्युजका लागि ग्रीष्मा राज भण्डारी